हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो एसआरजे टेक्निकल टिप्स युट्युब च्यानलमा। फेरि पनि आज तपाईहरुको माझमा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुको माझ पस्किन अवसर पाएको छु। यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथ अनि सपोर्ट दिनु होला। आजको भिडियो सुरुदेखि अन्तिम भागसम्म हेरिदिनु होला। र आज मैले यो भिडियो पस्कदै गर्दा म पानीको विषयमा केही कुराहरू बोल्ने छु। किन पानी आवश्यक छ र पानी सफा हुनु किन आवश्यक छ, हाम्रो घरमा भएको ट्याङ्कीहरूदेखि लिएर विभिन्न कुरामा हामी हेर्ने हो भने किन सफा गर्नु आवश्यक छ भन्ने बारेमा म तपाईहरुलाई भन्दैछु। विशेषतः म तपाईहरुको माझमा पानी के हो भन्ने प्रश्न तपाईहरुलाई म गर्दछु। मेरो विषयमा चाहिँ पानी भनेको एउटा जीवन हो, जुन हामी पानी बिना बाँच्न सक्दैनौँ। जसम्म मलाई लाग्छ हामी 1-2 घण्टा पानी बिना हामी बस्न थाल्यौँ भने सायद हामीलाई प्यास लाग्न त्यहाँ समय लाग्दैन, हामीलाई प्यास लाग्न सक्छ। र पानी खाएनौँ भने त्यसलाई म चाहिँ मृत्यु नै ठान्छु। किन भन्दाखेरि पानी बिना हामी बाँच्न सक्दैनौँ। हामीले सफा गरेका थियौँ, त्यो घरमा धेरै आइरनहरू देखेका थिए, धेरै फोहोरहरू थियो। र हाम्रो ट्याङ्कमा चाहिँ तपाईको पानी चाहिँ सफा हुन चाहिँ आवश्यक छ। हामी त्यो घरमा धेरै फोहोरहरू निकालिदियौँ हैन, सफा गरियौँ। र साथीहरु म के भन्छु भने हाम्रो घरमा भएका ट्याङ्कहरू, विभिन्न रिजर्भ ट्याङ्कहरू चाहिँ सफा गर्न आवश्यक छ। त्यसैले साथीहरु तपाईलाई म के भन्छु भन्दाखेरि पानी सफा पिउँ, स्वस्थ रहौं। पानी यदि फोहोर छ भने हाम्रो शरीरमा आउने रोगहरू धेरै हुन्छन्। त्यसैले पानीमा चाहिँ केयरफुल हौं, यही भन्न चाहन्छु। मैले छोटो बोली आउने भिडियोहरुमा म तपाईलाई फेरि पनि नयाँ कुराहरू म भन्ने छु। यो भिडियोमा तपाईहरु हेर्दै गर्नुहुँदा फोहोरहरू कति देखिरहेको भएको छ हैन। अनि हामी यस्तै पानीहरू युज गर्ने गर्छौं, नुहाउँदा, खाँदा, पिउँदा अथवा सागसब्जीहरू पखाल्दा हैन, आदि इत्यादि कुराहरुमा हामी यो पानीहरू युज गर्छौं। हेर्नुस् त कति फोहोर छ। तपाईले अगाडिको भिडियोमा पनि तपाईले देखिसक्नुभयो। हुन्छ त साथीहरु, आजलाई भिडियो यति नै। बाँकी अरु भिडियोहरु पनि म अपडेट गर्नेछु। तपाईको साथ अनि सहयोग सपोर्टले म अगाडि बढ्नेछु भन्ने आशा राख्छु। हुन्छ साथीहरु, तपाईलाई फेरि पनि धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। र प्लिज लाइक सब्स्क्राइब गरिदिनु होला। अनि साथमा भएको नोटिफिकेसन बेललाई पनि तपाईले थिचिदिनु होला, ताकि मेरो भिडियो सुरुमै तपाईकोमा आउन सकेको होस्। नयाँ भिडियोको लागि कमेन्ट गरिदिनु होला। म प्लम्बिङ र इलेक्ट्रिक सम्बन्धी ज्ञानहरू म तपाईहरुलाई सक्दो दिनेछु। हेर्नुस् त अगाडिको पिक्चर र पछिको पिक्चरमा तपाईले भिन्नता पाउन सक्नुहुन्छ। हस्त साथी, सोलरहरू पनि बनाउनुहुन्छ भने सम्पर्क राख्नु होला तल दिएको नम्बरमा। र अन्त्यमा फेरि पनि एसआरजे टेक्निकल टिप्सलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।